तर पनि अलिअलि सरकार अलिअलि भ्रम छर्न त कोसिस गर्छ होइन जस्तो हेर्नु न तपाईँको पटक यो जुन छ प्रतिशतको आर्थिक वृद्धि हुनसक्छ भनेर जति भने पनि अब बजेटको आकार हेर्नुहोस् सत्र खर्ब एकाउन्न अर्ब अनि बजेटको स्रोत के छ भन्दाखेरि राजस्व सङ्कलनबाट बाह्र खर्ब हामी संसारमा सबैभन्दा बढी ट्याक्स तिर्न पर्छौँ होइन एउटा दुईवटा बाहेक देश बाहेक अहिले एउटा धेरै देशभन्दा हामी कम छौँ तर कम्पिटेटिभ रेटमा ट्याक्स त तिर्छौँ यो त एक्सेप्ट गर्नुहुन्छ हामी चालिस पर्सेन्ट तिर्छौँ कति मुलुकले अस्तिसम्म छत्तिस प्रतिशत तिरेर आएको थियो सबैभन्दा हाइएस तिर्ने कोही पैँतालिस होला तर एभरेज सबैले चालिस तिर्स हुन्छ करका दरहरूमा चाहिँ हामी ज्यादै उच्च चाहिँ होइन अरू मुलुकमा पनि हामी कहाँ जस्तै हामी कहाँ हामी कहाँ तपाईँको अरू मुलुक छ उसको आम्दानी छ जति धेरै उसको सोसियल सेक्युरिटी छ यी सबै इन्डिकेटर जेर्दाखेरि त्यो एउटा स्ट्यान्डर्ड होला तर हाम्रो जुन हैसियत छ त्यो हिसाबले म एउटा पत्रकार हुँ बिहानदेखि बेलुकासम्म चौबिस घन्टा काम गर्छु मैले जसरी ट्याक्स तिर्छु राज्यबाट लिने बेलामा केही पाउँछु अरे म पनि तिर्छु पेन्सन पाउँछु अरू आमदानी होइन निचोरेर रहेको ट्याक्समा ऊ कति मोजमस्ती गर्ने अथवा ऊ म प्रति कति जवाबदेही हुने ऊ अभिभावक हो क्या मेरो एउटा यथार्थ के स्वीकार गर्नुहोस् भने हामीले सामर्थ्यभन्दा बढी कोकदेखि सोकसम्मको साम सुरक्षा दिएको पनि हो हाम्रो कुल कुल राजस्वको एक चौथाइ पच्चिस पर्सेन्ट चाहिँ सामाजिक सुरक्षामा खर्च हुन्छ दक्षिण एसियामा कुनै पनि मुलुकले त्यो हदसम्मको सामाजिक सुरक्षामा खर्च गरेर चाहिँ छैन तर कुरो के भने त्यो सामाजिक सुरक्षामा खर्च गरे बमोजिमको सन्देश पनि सरकारले दिन नसक्नु अर्को समस्या हो होइन मानिसहरू खुसी छन् तपाईँको तर त्यो त्यो कति त्यो त्यो कति रियालिस्टिक छ हामी नेपाली फेरि ऋण खोजेर घिउ खाने पऱ्यौँ त्यही होइन त्यो चाहिँ अहिलेको सदस्य हाम्रो अहिले ऋण तेइस खर्ब रकम भन्न भएन हामीले चाहिँ वर्षभरिमा सय रुपियाँ कमाउँछौँ भने बयालिस रुपियाँ सरकारको ऋण छ आज पनि हाम्रो सार्वजनिक ऋण करिब तेइस खर्ब छ हो त्यो चाहिँ बयालिस पर्सेन्ट हो हाम्रो जिडिपीको बयालिस पर्सेन्ट त्यो ऋण ऋण खोजेर घिउ खा जस्तो भयो नि त हामीले चाहिँ पूर्वाधार निर्माण गर्ने कामहरू गरेर आर्थिक वृद्धि काम तीव्र गति गरेर अनि उत्पादन वृद्धि भएपछि अनि सेयरिङ गर्नेतिर लागेका हुन्थ्यो हामी पहिला सेयरिङ गर्नेतिर लाग्यौँ उत्पादन वृद्धिमा कम लाग्यौँ त्यसै कारणले पनि निजी क्षेत्रले निजी क्षेत्रले पाउनुपर्ने खालको सुविधा पाएन भत्तामा मात्रै सरकारको ध्यान भयो भन्ने उहाँहरूको आवाज तु हदसम्म ठिक पनि हो अनि योजना जे जे भयो भने पनि पैसा दिन सक्ने आयोजनाको मात्रै बोलपत्र गर्नु है ठेक्का गर्नु भन्ने स्थिति छ आज मन्त्रालयलाई त्यो बिचमा एउटा विकृति बजेट प्रणालीमा छिर्यो अब तपाईँले देखिहाल्नुभयो अख्तियारले पनि त्यसलाई छानबिन गरेर अख्तियारले केही कारवाहीको कुराहरू गरिरहेको छ होइन त्यो प्रणालीमा विकृति ल्याउनेमा चाहिँ अब राजनीतिक दलकै भूमिका हो एक कालखण्डमा अर्थमन्त्री पनि त्यस्तै भइदिनु भयो एक कालखण्डमा प्रधानमन्त्रीले पनि त्यो निगरानी गर्न सक्नु भएन र अर्थ मन्त्रालयको प्रणालीलाई अलिकति कमजोर गराउने प्रयत्न गरियो